प्रकृतिलाई चुनौती दिएर आफूलाई अझ बढी सुन्दर बनाउने चाहिँ हाम्रो परापूर्व कालदेखि नै चलिरहेको हो। जस्तो कि अब रिसेन्टली भेटिएको थियो 3000-4000 वर्ष पहिला रोममा चाहिँ लिपस्टिकको चलन त्यही बेलादेखि थियो। अब हाम्रो इन्डियन सब कन्टिनेन्टमा गाजलहरू लगाउने अथवा बडी पेन्टिङहरू आदिवासीहरूले जिउमा रङहरू पोत्ने ट्याटुहरू खोप्ने त्यो धेरै पहिलेदेखि चलिआएको सिस्टम हो। अब त्यसमा अहिले मोडर्न मेडिकल साइन्सले त्यसलाई अझ बढी परिष्कृत गरेर सकेसम्म स्वास्थ्यमा हानि नहुने गरेर लामो रिसर्चहरू गरेपछि मात्र इन्टरनेसनल्ली एक्सेप्टेड फर्म्स अफ ट्रिटमेन्ट्सहरू हुन्छन्। त्यसैले समग्र स्वास्थ्यमा सामान्यतया हानि गर्दैन। भयो फिलर्स भनेको चाहिँ हामीले जुन ठाउँमा कुनै ठाउँमा खाल्डो परेको जस्तो कि नेजोलेबियल फोल्ड भन्छ अथवा आँखाको मुनि खाल्डो परेको त्यस्तो ठाउँमा भर्ने एउटा ह्यालुरोनिक एसिड भन्ने तत्त्व हो जुन चाहिँ आफ्नो शरीरमा पनि पाइन्छ। त्यसैको अलिकति डेन्स फर्मलाई चाहिँ हामीले फिलर्स भन्छौँ र त्यसलाई इन्जेक्ट गर्छौँ। दीर्घकालीन रूपमा अब यसले खासै हानि पुर्याउँदैन, बिस्तारै बिस्तारै शरीरले आफै एब्जर्ब गरेर लैजाने हो। साधारणतया 1 देखि 1.5 वर्षको लागि काम गर्छ यो समाधानहरूले। यसको अलावा हामीसँग अब दीर्घकालीन सधैँभरिको लागि भनेर चाहिँ बोसोहरू निकालेर फिलर्स जस्तै काम गर्ने तरिकाले आफ्नै शरीरको बोसो निकालेर एउटा ठाउँबाट अर्को ठाउँमा हाल्दाखेरि त्यो चाहिँ पर्मानेन्ट दीर्घकालीन नै हुन्छ। अरू गोरो बनाउने इन्जेक्सनहरू अथवा जिएफसी कपाल फलाउने सुईहरू भन्नुभयो, तिनीहरू चाहिँ फिलर्स नभएर आफ्नै रगतबाट ग्रोथ फ्याक्टर्सहरू छुट्याएर हाल्ने, जसले गर्दा चाहिँ कपालको ग्रोथ प्रमोट होस्, पहिलाको भन्दा अझ बाक्लो होस्, मोटाइ र डेन्सिटी बढोस् भनेर हामीले हाल्छौँ। यो चाहिँ दीर्घकालीन समाधान होइन, यो चाहिँ मेन्टेनेन्सको लागि हामीले गरिराख्नुपर्ने ट्रिटमेन्टहरू हो। सबैभन्दा पहिला त अब जेनेटिक कारणै हुन्छ, सबैभन्दा कमन है। अब हाम्रो जस्तो कि बाहुन क्षेत्रीहरूको अलि बढी पलाउँछ भने हाम्रो मङ्गोलियन दाजुभाइ दिदीबहिनीहरूको अलिक कम पलाउँछ। तर पनि महिलामा अझ बढी रौँ पलाउने कारण चाहिँ मेल हर्मोनको बढी भयो भन्नाले मात्रा बढी भएर एउटा, अर्को चाहिँ पाठेघरहरूको समस्या पोलिसिस्टिक ओभरिन सिन्ड्रोमहरू भएर त्यो कारणले पनि बढी पलाउँछ। अब जे कारणले पलाएको भए तापनि त्यसको समाधानहरू चाहिँ हामीसँग छ। हजुर, यो 1970-1980s देखि चलिरहेको ट्रिटमेन्टहरू हो। लेजरबाट रौँ पर्मानेन्ट तरिकाले हटाउने भनेर, यसबाट दीर्घकालीन क्यान्सर हुने अथवा छालाको कोशिकाहरूलाई फरक हार्म गर्ने त्यो खासै त्यति धेरै रिसर्चहरूले केही पनि भेट्टाएको छैन। कहिलेकाहीँ हुन सक्ने चाहिँ डार्क स्किन कालो रङको छालामा गर्दाखेरि अलिकति पावरहरू मिलेन, हाई पावर भयो भने त्यो ठाउँको मेलानिनहरू हराएर सेतो दागहरू बस्ने त्यतिसम्मको साइड इफेक्टहरू चाहिँ हुन सक्छ। त्यही भएर यो टेक्नोलोजी अलि युज गरिरहेको एक्सपिरियन्स राम्रै भएको प्रयोगकर्ताहरूसँग डक्टरहरूसँग मात्रै गराउँदाखेरि बेस्ट हुन्छ। बजारमा आएका केमिकलहरूले चाहिँ अब एकदम ग्यारेन्टीका साथ जान्छ भनेर एकदम छिटो ठिक गराउने विभिन्न प्रकारका स्टेरोइडहरू मिसाएर सुरुमा हेर्दाखेरि चाहिँ ओहो कति राम्रोसँग चाया पोतो सफा भयो भन्ने हुन्छ। तर बिस्तारै त्यसले छालालाई एकदम पातलो बनाउँदै टेलेन्जेक्टेसिया भन्छ, जसलाई अनुहारको भित्रको क्यापिलरिजहरू सबै देखिएर अनुहार कहिले पनि रिकभर नहुने गरेर रातो बनाएर छोड्छ। हामीले नै त्यो केमिकलहरू प्रयोग गर्दाखेरि चाहिँ सर्टेन टाइम सुरुमा कडा खालको प्रयोग गर्ने, त्यसपछि अलिकति माइल्ड फर्ममा प्रयोग गर्ने र त्यसपछि चाहिँ मेन्टेनेन्सको लागि चाहिँ त्यस्तो हार्मफुल साइड इफेक्ट नभएका केमिकलहरू युज गर्ने भनेर स्टेप बाई स्टेप जुन प्रोसेस हुन्छ त्यो चाहिँ बजारमा काउन्सिलिङ अथवा बजारमा नलेज हुँदैन र त्यो कारणले गर्दाखेरि छालाहरू बिग्रिन्छ। पार्लरहरूले मानिसलाई सुन्दर बनाउने काम त गर्ने नै हो। यसमा समस्या चाहिँ कहाँनिर आइदियो भन्दाखेरि जुन चाहिँ स्ट्रिक्टली मेडिकल सुपरभिजनमा हुनुपर्ने प्रोसिजरहरू छन्, जस्तै कि लेजर ट्रिटमेन्टहरू, केमिकल पिलहरू, अब हुँदा बोटोक्स हाइफूहरू पनि पार्लरहरूले आफै गर्न थालेको भन्ने धेरै मैले सुनिरहेको छु। एकदम त्यो पनि सस्तो प्राइसमा है। अब त्यसमा क्वालिटी कन्ट्रोल हुँदैन, नलेज हुँदैन, जसले गर्दाखेरि छाला बिग्रिसकेपछि त्यहाँबाट बिगारिसकेपछि अनि बल्ल हामी कहाँ ठिक गराउनको लागि भनेर आउनुहुन्छ। त्यसैले क्षेत्र चाहिँ एकदम डिमार्केसन स्ट्रिक्ट हुनु पर्यो।
पार्लरमा योसम्म गर्न पाइन्छ र योभन्दा बढी जसले चाहिँ छालालाई हार्म गर्छ अथवा इन्भेजिभ ट्रिटमेन्टहरू भनिन्छ, रगतहरूबाट गर्ने ट्रिटमेन्टहरू, कडा केमिकलहरूबाट गर्ने ट्रिटमेन्टहरू, लेजर ट्रिटमेन्टहरू, त्यो चाहिँ पार्लरहरूले गर्न नपाउने नै हो, त्यो गैर कानुनी पनि हो। अब त्यसलाई नियमन गर्न चाहिँ अहिलेसम्म नेपाल सरकारले अलि सकिरहेको छैन। हाइड्रा फेसियलमा चाहिँ अब त्यो यो चाहिँ कुन प्रकारको हाइड्रा फेसियल गरियो त्यसमा फरक पर्छ। बाहिरको एउटा लेयरमा मात्रै तपाईँले सिम्पल सिरमहरू यताउता प्रयोग गरेर बाहिरको एउटा सतह मात्रै सफा गर्ने गर्नुहुन्छ भने ठिकै छ, पार्लरहरूले गर्दा पनि त्यस्तो हानि हुँदैन। तर जब यसमा लो क्वालिटीको सामानहरू, कडा केमिकलहरू युज गर्न थालिन्छ नि हाइड्रा फेसियलमै, अथवा रेडियो फ्रिक्वेन्सी ह्यान्डपिसहरू युज गर्न थालिन्छ, अल्ट्रासाउन्डको ह्यान्डपिसहरू युज गर्न थालिन्छ, जस्तो कि एउटै हाइड्रा फेसियल मेसिनमा 8वटा 9वटा ह्यान्डपिसहरूसम्म आउँछ अहिले। त्यो प्रकारको प्रयोग गर्दा चाहिँ पुरै नर्भ ड्यामेज हुनेदेखि लिएर मुख बाङ्गो हुने समस्याहरूदेखि लिएर छाला पातलो हुने धेरै प्रकारका समस्याहरू आउँछन्। त्यसैले एकदम सिम्पल पोलिसिङ टाइपको हाइड्रा फेसियलहरू चाहिँ पार्लरले गर्दाखेरि पनि त्यति छाला नबिग्रेला, तैपनि सकेसम्म मेडिकल सुपरभिजनमै हाइड्रा फेसियल गराउँदाखेरि राम्रो। यो कुरा चाहिँ हाम्रो कस्टमर पेसेन्टहरूले पनि बुझ्नु पर्यो। यदि कुनै ठाउँमा धेरै नै सस्तोमा केही ट्रिटमेन्टहरू भइरहेको छ, अनक्वालिफाइड पर्सनहरूले गरिरहेको छ भने त्यस्तो ठाउँमा नजाँदै राम्रो। 2012मा मैले जब नेपालको फर्स्ट कस्मेटिक सर्जरी क्लिनिक इस्टाब्लिस गरेँ, त्यो बेला नेपालमा सौन्दर्य चिकित्सा सम्बन्धी जनचेतना पनि थिएन। जस्तो कि त्यो बेला बोटोक्स आइपुगेको थिएन नेपालमा, सबैभन्दा पहिला मैले बोटोक्स स्टार्ट गरेको नेपालमा। अनि त्यो बेला मानिसहरूलाई बुझाउनलाई साह्रै अप्ठ्यारो हुन्थ्यो, यस्तो पनि उपचार हुन्छ र होइन होला भनेर त्यो बेला बुझ्नै हुन्न थियो। अहिले बिस्तारा धेरै क्लिनिकहरू पनि खुल्न थाले, धेरै डक्टरहरूले यो सम्बन्धी पढेर पनि आउनुभयो र अहिले चाहिँ जनचेतना चाहिँ त्यो बेलाको भन्दा अहिले धेरै गुणा माथि भइसकेको छ। अहिले अलिकति एटलिस्ट मिडल क्लाससम्मको अलि पढाइ लेखाइ राम्रै भएको फ्यामिलीको मानिसहरू चाहिँ होइन, सुरुमै हामी क्वालिफाइड मेडिकल डक्टरकोमै जानुपर्छ ट्रिटमेन्टको लागि भनेर सिधै हामी कहाँ आउनुहुन्छ र यसमा 50-50 भनौँ अथवा 60% फिमेल 40% मेल। पहिला फिमेल 90% हुनुहुन्थ्यो, 10% मात्र मेल हुनुहुन्थ्यो भने अहिले 60% फिमेल र 40% मेलमै गइसकेको छ, जसले चाहिँ पुरुषहरूलाई पनि आफ्नो सौन्दर्यप्रति अलिकति अवेरनेस बढ्दै गएको। अनि त्यो बाहेक यो पछिल्लो 10-12 वर्षमा विदेशी नेपालीहरूको जनसङ्ख्या पनि धेरै भएको र उनीहरू पनि बाहिर विदेशमा धेरै प्रकारका कस्मेटिक सर्जरी, कस्मेटिक मेडिकल ट्रिटमेन्ट्सहरू देखेर एकदम अवेरनेस बढेर आफ्नो यहाँ भएका फ्यामिली मेम्बर्सहरूलाई पनि यस्तो ट्रिटमेन्ट हुँदो रहेछ, नेपालमा पनि हुँदो रहेछ, फलानु ठाउँमा जानुहोस् भनेर पठाउनुहुन्छ अहिले। अनि आउनुभन्दा अगाडि नै ट्रिटमेन्टको बारेमा आफैले सबै बुझेर आउने पेसेन्टहरूको जनसङ्ख्या अहिले एकदमै बढ्दो क्रममा छ। मेलाज्माको चाहिँ बेसिकल्ली तीनटा कारणले आउँछन्। एउटा चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर जस्तो कि घाम, हिटहरूबाट आउँछ भने अर्को चाहिँ जेनेटिक फ्याक्टर, फ्यामिलीमै चायापोतो आइराख्ने समस्या छ भने नेक्स्ट जेनेरेसन अथवा त्यही फ्यामिली मेम्बरलाई पनि हुनसक्छ। र अर्को चाहिँ हर्मोनको चेन्जहरू, जसलाई चाहिँ जस्तो कि प्रेग्नेन्सी हुँदाखेरि हर्मोनको तलमाथि हुँदाखेरि आउने, जसलाई चाहिँ चायापोतो क्लोआज्मा भनिन्छ मेडिकल टर्ममा। यो 3 प्रकारका हुन्छ। एकचोटि आइसकेपछि यो पर्मानेन्टली क्योर हुन लगभग असम्भवै छ। यसको लागि एकपटक हामीले क्लियर त गर्न सक्छौँ, विभिन्न प्रकारका ट्रिटमेन्टहरू गरेर, खाने औषधिदेखि लिएर लगाउने औषधिहरू, लेजर ट्रिटमेन्ट, केमिकल पिल गरेर क्लियर चाहिँ गर्न सक्छौँ। तर त्यसपछि आफूले राम्रोसँग मेन्टेन गर्न सकिएन, हेल्थ चेक गरियो भने फेरि छिट्टै फिर्ता आउने हाई प्रोबेबिलिटी है। त्यसैले ट्रिटमेन्ट मात्र गरेर हुँदैन, यसको दीर्घकालीन केयर गरेर राख्नु पर्यो। जस्तो कि ब्लड सुगर भयो, डायबिटिज भएको मानिसहरूले आफ्नो ब्लड सुगरलाई कन्ट्रोलमा राखिराख्नुहुन्छ, त्यसै गरी मेलाज्मा भएको पेसेन्टहरूले पनि आफ्नो मेलाज्मालाई कन्ट्रोलमा राखिराख्नको लागि दीर्घकालीन केयर चाहिँ गरिराख्नुपर्छ। खानपानभन्दा पनि एक्सपोजर, घाम र हिटको एक्सपोजरबाट चाहिँ बढी जोगाउनु पर्ने। मैले सधैँभरि भन्ने नै हाम्रो पेसेन्टहरूलाई त्यही हो, सस्तो भनेर अथवा डिस्काउन्ट अफर भनेर पछि नलाग्नुहोस्।
राम्रोसँग बुझेर आफूले कुन ट्रिटमेन्ट गरिरहेको छु, त्यो ट्रिटमेन्ट गर्ने मान्छेको क्वालिफिकेसन के हो, सबै कुरा बुझेर राम्रो ठाउँमा गएर ट्रिटमेन्ट गर्नुहोस्। एटलिस्ट मेडिकल पर्सन, एटलिस्ट डक्टर भएको ठाउँमा गएर चाहिँ ट्रिटमेन्ट गर्नुहोस् है। र आफ्नो छाला बिग्रिन लाग्यो भने बिग्रिसकेपछि सुधार्न साह्रै गाह्रो हुन्छ। त्यसैले सुरुमै बिग्रिन नदिने हिसाबले ट्रिटमेन्ट गरौँ भन्ने चाहिँ म सबैजनालाई अनुरोध गर्छु। हजुर, यो बोसो पगाल्ने लेजर भनेर विभिन्न प्रकारका हुन्छन्। कुनै चाहिँ नन इन्भेजिभ हुन्छन्, जस्तो कि बिना अपरेसन बाहिरैबाट लेजरको लाइटहरू, अल्ट्रासाउन्ड वेभ्सहरू पास गरेर गर्ने, तिनीहरू चाहिँ दीर्घकालीन समाधान होइनन्। जुन चाहिँ हामी सर्जरी गरेर गर्छौँ, लाइपोसक्सन भनिन्छ जसलाई, त्यसमा पनि लाइपोसक्सन पनि विभिन्न प्रकारका हुन्छन्। सबै लाइपोसक्सनको रिजल्ट उस्तै नै हो हुन चाहिँ। तर हामीले प्रयोग गरिरहेको लेजर असिस्टेड लाइपोसक्सन भनिन्छ, जसलाई स्मार्ट लाइपोसक्सन पनि भनिन्छ। त्यसमा चाहिँ एउटा सानो प्वाल बनाएर, जस्तो कि पेटको बोसो हटाउनु पर्यो भने अथवा तिग्राको अथवा ब्रेस्टको साइज ठुलो भएर त्यसलाई घटाउनु पर्यो भने एउटा सानो प्वाल बनाएर त्यसबाट लेजरको फाइबरभित्र छिराएर पहिला बोसोलाई पगालिन्छ र त्यसपछि चाहिँ एउटा क्यानुला, एउटा मसिनो पाइपभित्र छिराएर पेटको अथवा जुन एरियाको हामीले बोसो घटाउन गइरहेका छौँ त्यो बोसोलाई चाहिँ भ्याक्युम मार्फत बाहिर तानेर, जसरी भ्याक्युम क्लिनरले तान्छ नि त्यसै गरी तानेर बाहिर एउटा भाँडामै निकालिदिन्छौँ हामी। त्यो गरेपछि कस्तो हुन्छ भन्दा जुन बोसो हामीले निकाल्छौँ त्यो बोसो कहिले पनि लाग्दैन। त्यो चाहिँ पर्मानेन्ट सोल्युसन भयो। तपाईँ जति खाएर जति मोटाए पनि शरीरको अरू भाग मोटाउला, तर त्यो भाग चाहिँ मोटाएर कहिले पनि आउँदैन। बेसिकल्ली अनि अर्को एउटा मिसकन्सेप्सन चाहिँ के छ भन्दा यो चाहिँ वेट लसको लागि हो भन्ने मिसकन्सेप्सन पनि छ। यो वेट लसको लागि, तौल घटाउनको लागि होइन। हामीले एकपटकमा 3-4 केजीसम्म निकाल्न सक्छौँ। तर यो चाहिँ बेसिकल्ली बडी कन्टुरिङ भन्छ, बडीको सेप मिलाउनको लागि। कसैले डाइट गरेर, एक्सर्साइज गरेर पुरै शरीरको सेप मिलाउनु भयो, तर कुनै ठाउँको बोसो चाहिँ जति गर्दा पनि गएन, जस्तो कि पेटको बोसो एकदम स्टबन फ्याट हुन्छ, त्यो गएन भने त्यसलाई चाहिँ हामीले तानेर फ्ल्याट बनाएर पर्मानेन्ट तरिकाले बोसो त्यहाँबाट हटाइदिन्छौँ। यसमा चाहिँ अब हामीले बेहोस नबनाइकन गर्छौँ, जसलाई चाहिँ ट्युमेसेन्ट एनेस्थेसिया भनिन्छ। ट्युमेसेन्ट एनेस्थेसिया भनेको एकदमै सेफ प्रोसिजर हो। तुरुन्त यो गरेर, सर्जरी गरिसकेर इमिडिएटली आफ्टर घर जान पनि मिल्छ, हस्पिटल बस्नु पनि पर्दैन। जति कम्प्लिकेसनहरू यसमा आउँछ, यो चाहिँ बेहोस बनाएर गर्दाखेरि चाहिँ अलि बढी कम्प्लिकेसन आउन सक्छ, अथवा शरीरमा 5 लिटर 6 लिटर भन्दा बढी बोसो एकैचोटि तान्ने प्रयास गर्यो भने कम्प्लिकेसनहरू आउन सक्छ। सामान्यतया यसको कम्प्लिकेसन भन्दा पनि हुने एउटा प्रोसेसमा चाहिँ सुन्निने रातो निलो डामहरू बस्ने 1 महिना 1.5 महिनासम्म त्यो चाहिँ सबैलाई हुने नै हो। तर त्यसपछि त्यो बिस्तारै क्लियर हुँदै जान्छ र आफूले खोजेको जस्तो सेप निक्लेर आउँछ। हजुर, यो सबैले गर्न मिल्छ। बच्चा जन्माइसकेको, नजन्माइसकेको, यसले चाहिँ पछि ब्रेस्ट फिडिङमा अथवा बच्चा जन्माउनमा केही पनि हानि गर्दैन। तर सुरुमा गरेपछि 6-8 महिना चाहिँ भित्र गिर्खाहरू जस्तो केही बस्न सक्छ, त्यो बिस्तारै आफै क्लियर अप भएर जान्छ। त्यसपछि पहिलाको जस्तै नर्मल भएर आउँछ। यसबाट ब्रेस्ट क्यान्सर बन्ने हुँदैन। यसमा गिर्खाहरू बन्ने कारण चाहिँ कसरी भन्दा ब्रेस्टमा चाहिँ 2 प्रकारका टिस्यु हुन्छन्। एउटा बोसो हुन्छ, अर्को चाहिँ ब्रेस्टको ग्ल्यान्डुलर टिस्यु हुन्छ। हामीले बोसोहरू तान्दै गर्दाखेरि ग्ल्यान्डुलर टिस्युमा पनि अलिअलि घाउचोट लागेर त्यो त्यसमा इन्फ्लामेसन भएर केही महिनाको लागि चाहिँ गिर्खाहरू बस्ने हुन्, त्यो आफै हराएर गइहाल्छ। यसमा पछि दीर्घकालीन केही समस्या हुने भन्ने हुँदैन। बोसो तान्दाखेरि शरीरको सेप बिग्रिने होइन, झन् राम्रो चाहिँ भएर आउँछ है। एउटा त्यो भयो। अर्को चाहिँ अब कसैको चाहिँ एउटा ठाउँमा बोसो निकाल्यो, त्यसपछि उहाँहरूले एकदमै धेरै खाने गरेर त्यो ठाउँमा बोसो नलागे पनि अन्यत्र ठाउँमा त बोसो लाग्ने नै भयो। त्यो कारणले गर्दाखेरि अब हामीले पेटको बोसो तान्यौँ, पेट चाहिँ फ्ल्याट भयो, धेरै खाएपछि अब त्यो बोसो गएर जम्मा हुने ठाउँ त चाहियो, अनि तिग्रामा, पाखुरामा, ढाडमा, अन्त अरू एरियामा चाहिँ गएर बोसो जम्मा हुन्छ, जसले गर्दाखेरि सेप चाहिँ आफूले सोचेको जस्तो नहुन सक्छ। यो एकदम रेयर अकेजन, एकदम रेयर केसहरू हो। यसमा चाहिँ आफूले कन्ट्रोल गर्न सक्नु पर्यो आफ्नो खानपिनको बानीहरूलाई चाहिँ।